You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 557 जनामा कोरोना संक्रमण पुष्टि। सभापति र पदाधिकारीहरूको अयोग्यताकै कारण पार्टी अवैध हुने अवस्थामा पुगेको टिप्पणी। बाढी र पहिरो प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन सरकारलाई निर्देशन। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 557 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6061 पीसीआर परीक्षणका क्रममा 522 जना र 1564 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 9,03,071 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,348 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 877 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,87,507 जना संक्रमित निको भएका छन्। हाल 10,201 सक्रिय संक्रमित आइसोलेसन र 220 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहले सभापति र पदाधिकारीहरूको अयोग्यताकै कारण पार्टी अवैध हुने अवस्थामा पुगेको टिप्पणी गर्नुभएको छ। आइतबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले पदाधिकारीहरूले महाधिवेशनलाई निकै हल्का रूपमा लिएर 4 पटक मिति परिवर्तन गरेको र पार्टी अवैध हुने अवस्थामा पुगेको टिप्पणी गर्नुभएको हो। उहाँले केही जिल्लाको महाधिवेशन सकिँदा केही जिल्लाको क्रियाशील सदस्यता नै नटुङ्ग्याउनु नेतृत्वको चरम अक्षमता र लापरवाही भएको आरोप लगाउनुभयो। त्यस्तै उहाँले तोकिएको मितिमा नै पार्टीको महाधिवेशन हुने बताउनुभयो। 14औं महाधिवेशनमा नेतृत्व परिवर्तनको आवश्यकता रहेको भन्दै उहाँले आफू सभापतिको अभियानमा मिसिएको बताउनुभयो। अब आउने आर्थिक सम्पन्नताको अभियानमा पनि काङ्ग्रेसले नेतृत्व गर्ने एउटा सक्षम पार्टीको रूपमा यो 14औं महाधिवेशनमा मैले चाहिँ सबैलाई चाहिँ भनिरहेको छु, वडा लेभलदेखि लिएर केन्द्र स्तरसम्म नेतृत्व प्रदान गर्न सक्ने काङ्ग्रेसलाई राम्रो बुझेको टेस्टेड लिडर्सहरूलाई चाहिँ ल्याउनुहोस् र चाहिँ यो चाहिँ जुन राजनीति भनेको चाहिँ सेवाको क्षेत्र हो, यो मेवा खाने क्षेत्र होइन भनेर चाहिँ जुन मैले भनिरहेको छु, सेवा गर्ने चाहकाहरूलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर चाहिँ मेरो चाहिँ अपिल छ र चाहिँ विवेक प्रयोग गरेर 14औं महाधिवेशन टाइममा गरेर नेतृत्वहरू चाहिँ चयन गर्नुपर्छ भन्ने कुरामा चाहिँ दुईटा जिल्लाको बाँकी छ। यो क्रियाशील छ। फेरि चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ के छ भन्दाखेरि केन्द्र कार्य समितिले त एउटा सर्वसम्मतिबाट निर्णय पनि त गरेको थियो। जुन जिल्लामा जुन वडामा विवाद रहन्छ होइन, त्यो विवादलाई चाहिँ विद्युत नियम पूर्वक त्यसलाई समाधान गर्न खोज्ने। यदि चाहिँ पेचिलो भयो गर्नै सकेन भने ती जिल्लाका ती वडाहरूको जो विवादित छ त्यसलाई स्थगनमा राखेर पुरानैबाट चाहिँ गर्ने भनेर भनेको कुरालाई पनि कार्यान्वयन नगरिकन त्यो चाहिँ के हो भन्दाखेरि निर्णय नै नभएको जस्तो गरेर अब चाहिँ कुन चाहिँ नेताको चाहिँ इन्ट्रेस्टमा के गर्नुपर्ने हो त्यो गरेर पार्टीलाई चाहिँ के हो भन्दाखेरि विधि र नियम सम्मत तवरले यो चाहिँ अनुशासित तवरले यो चाहिँ मङ्सिर 9 गते नै केन्द्र महाधिवेशन हुने गरिकन चाहिँ गर्ने समय पनि छ। हेर्नुहोस् है, यो सम्भावना भनेको त अब सम्भावना त धेरै होला, तर हुनुपर्ने के हो त भन्दाखेरि काङ्ग्रेसको महाधिवेशनको यो चाहिँ जुन मङ्सिर 9 गते महाधिवेशन चाहिँ 14औं महाधिवेशन सुरु चाहिँ हुनु पर्यो, त्यो एउटा कुरा हो। र चाहिँ अरू कुरा के हो भन्दाखेरि यो त पार्लियामेन्ट डिजल्भ गरेर सर्वोच्चले त के गर्यो भन्दाखेरि फुल टर्म यो 76(5) अनुसारको स्पिरिट अनुसार सरकार बनाउन सक्ने क्षमता भएसम्म चाहिँ यो पार्लियामेन्ट चाहिँ डिजल्भ हुँदैन भनेर त डिसिसन गरेको छ नि त होइन। हामी त के हो भन्दाखेरि डेमोक्रेटिक पार्टी के हो भन्दाखेरि डेमोक्रेटिक नर्म्स अनुसार हामी चल्छौँ। पार्लियामेन्टको चाहिँ आफ्नो चाहिँ रेगुलेसन्सहरू छ, रेगुलेसन अनुसार र चाहिँ यो संविधानको भावना र मर्म अनुरूप यो चाहिँ पार्लियामेन्टको चाहिँ जुन 10 इयर हो त्यो 10 इयर चाहिँ चलाउन सकेसम्म चाहिँ चलाउने हो। नसकेको खण्डमा चाहिँ अब कुरा मिल्यो भने चाहिँ हुने कुरा हो। त्यो कतिको सम्भव छ र? त्यो कारणले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि पहिला चाहिँ महाधिवेशन चाहिँ गरौँ, महाधिवेशन टाइममा गरौँ, आउने महिनामा नै गरौँ, मङ्सिरमा नै गरौँ। त्यसपछि आएर
यो चाहिँ राष्ट्रिय राजनीति र पार्लियामेन्टको चाहिँ गतिविधि कसरी हुन्छ त्यसमा हेरेर गर्नु पर्यो। फर एन्ड फरमोस्ट के हो भन्दा सबभन्दा इम्पोर्टेन्ट भनेको पार्टीको चाहिँ 14औं महाधिवेशन सम्पन्न हुनु पर्यो भन्ने कुरा। त्यस्तै उहाँले पार्टी सभापतिले सरकार र पार्टी चलाउन नसकेको आरोप पनि लगाउनुभयो। उहाँले मुलुकमा बाढी पहिरोबाट निकै क्षति नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन र घाइतेहरूको उपचारको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले बाढी र पहिरोबाट हुन सक्ने क्षतिलाई न्यूनीकरणका लागि दीर्घकालीन कार्ययोजना बनाउन र बाढी र पहिरो प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन र घाइतेहरूको उपचारको व्यवस्था गर्न मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले वर्षाका कारण पूर्ण अवरुद्ध मनाङ, बझाङ र बाजुरा लगायतका जिल्लामा पुग्ने सडकहरूमा तत्काल यातायात सञ्चालन गर्न र बाढीले क्षति भएका पुलको निर्माण कार्य तत्काल अघि बढाउन पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। त्यस्तै बैठकले पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना 14 वर्ष हुँदा पनि पूरा नभएको बाँकी कामलाई तीव्रताका साथ अघि बढाउन पनि निर्देशन दिएको उहाँले बताउनुभयो। दीर्घकालीन कार्यक्रम र कार्ययोजना बनाएर त्यसको कार्यान्वयन गर्नु अहिलेको मुख्य आवश्यकता हो। तत्काल राहत उद्धार तथा खोजका कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी घाइतेहरूको उपचार र बाढी प्रभावितहरूलाई उचित राहत उपलब्ध गराउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देश गर्दछ। हालैको वर्षाका कारण अवरुद्ध भएका सडक तथा पुलहरू तत्काल सञ्चालनमा ल्याउन एवं मनाङ, बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा पुग्ने सडकहरू पूर्ण रूपमा अवरुद्ध भएकोले अस्थायी रूपमा तत्काल यातायात सञ्चालनमा ल्याउने व्यवस्था मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना आर्थिक वर्ष 74-75 मा सम्पन्न गर्ने उद्देश्य रहेकोमा अहिले 78 सम्म आइपुग्दा 14 वर्ष भयो, तर हालसम्म 58% मात्र भौतिक प्रगति सम्पन्न भएको अवस्था छ। आयोजनाले हाल 79-80 मा आयोजना सम्पन्न गर्ने लक्ष्य राखिरहँदा अबको 2 वर्षमा ठेक्का लाग्न बाँकी खण्डहरूको ठेक्का प्रक्रिया पुरा गर्ने र बाँकी कामहरू पुरा गर्ने, राजमार्ग निर्माण गर्न सकिने लक्ष्य राखिएको समयमा सम्भावना अध्ययन गरी तोकिएको समयमा सम्पन्न गर्न समयको निर्धारित गर्नको लागि पनि समयको निर्धारित लक्ष्य लिई आयोजनाको काम गर्न अगाडि बढाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देश गर्दछ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले द्रुत गतिका साथ आयोजना निर्माण गर्ने योजना नहुँदा निर्माणमा ढिलाइ हुन गएको बताउनुभयो। उहाँले सडक निर्माणमा स्थानीय तह र प्रदेश तहलाई पनि जिम्मेवारी दिनुपर्ने धारणा राख्नुभयो। मन्त्री यादवले नेपालको टेन्डर आह्वान गर्ने प्रथा नै गलत भएकाले समयमा नै आयोजना निर्माण हुन नसक्ने देखिएको बताउनुभयो। गर्ने यो योजना नभएको कारणले नबनेको कारणले पनि हाम्रो ढिलो भएको यो सबभन्दा प्रब्लम मैले 5-7 दिनभित्र के अध्ययन गरेँ। एक त देशभरिको दुई नवसंघीयतामा देश गएपछि 3 निकायमा हेर्ने बाटोलाई अलग अलग किसिमले बनाउनु पर्छ। स्थानीय तहलाई गाउँभित्र कति लेन्थको सडक बनाउने टोटल स्थानीय तहले जिम्मा दिनुपर्छ जस्तो लाग्छ मलाई। यस्तै प्रदेश स्तरीय कति लेन्थको सडक एक गाउँदेखि अर्को गाउँ र एक नगरपालिकादेखि अर्को गाउँपालिकामा कसरी जोड्ने भने प्रदेशले यो जिम्मा जाने मेरो फिलिङ्स चाहिँ त्यो हुनुपर्छ। हाम्रो देशमा के छ भने टेन्डर लिने प्रथा नै अलिक गलत छ। टेन्डर जुन ठेकेदारहरू टेन्डर लिन्छ तो हाम्रो देशको कानुन के भने जति कम बिलो मिल्यो त्यसले टेन्डर पाउँछ। या 1 करोड रुपियाँमा पाउने चिज त्यसले 30 रुपियाँमा किनिदिन्छ भन्छ म 30 रुपियाँमा दिन्छु। 30 रुपियाँमा दिने चिजको क्वालिटी कस्तो हुन्छ त? हाम्रो ध्यान उतातिर गएको छैन। मैले यसो 4-5 दिनमा अध्ययन गरेर के छ भनेर अब सबभन्दा कम बिलो जसले लियो त्यसले टेन्डर पायो। त्यसमा पनि समस्या कस्तो छ भने 8-10 1 नम्बरको ठेकेदारहरू त्यो काम लिने, अर्बौं काम लिने, त्यो चाहिँ टुक्रा टुक्रामा बाँड्दिने, मोनिटरिङ उसको छैन। त्यो समस्या एउटा छ।
त्यस कारणले अहिले के छ समस्या भनेर अरू देशको मैले 2-3 दिनमा अध्ययन गरेँ। जस्तो भारतमा 15% भन्दा बिलोकम्म दिँदैन र उसको मर्मत सम्हार यदि क्वालिटी डाउन भयो भने उसले मर्मत सम्हार गरेर फेरि त्यस्तै क्वालिटीमा हस्तान्तरण गर्नुपर्छ जतिमा भरेको थियो। यो कछवाको चालमा काम हुँदाखेरि सधैँ यही आज मान्य हुन्छ भोलि नरह अर्को मान्य आएर यही कुरा अर्को मन्त्री आएर यही कुरा गर्दाखेरि कम्तीमा जुन मन्त्री आए पनि हाम्रो जुन सिस्टम र देश चल्ने हो, देश चल्दाखेरि उहाँले विगतमा गरेको मन्त्रीले के काम गर्यो फेरि त्यो कामबाट अगाडि कसरी बढ्यो त। बैठकमा सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो र नदी कटानका कारण राष्ट्रिय राजमार्गमा करिब 1 अर्ब 5 करोड रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान रहेको बताउनुभयो। मनसुन जन्य प्रकोपबाट करिब 3 अर्ब 40 करोड रुपियाँ बराबरको सडक पूर्वाधारमा क्षति भएको उहाँको भनाइ छ। विभिन्न पुलहरूमा भएको क्षति जुन असारदेखि कार्तिक असोज मसान्तसम्म भने अहिले चाहिँ हाम्रो 1 अर्ब 5 करोड जतिको प्रारम्भिक अनुमान हो। यो एक्ज्याक्ट अनुमान होइन। अब यसमा अझै साथीहरूले फिल्डबाट डेटा ल्याएर हामीलाई चाहिँ दिएपछि अझै एक्ज्याक्ट फिगर आउँछ। तर पनि अहिले 1 अर्ब 5 करोड बराबरको क्षति भएको हाम्रो प्रारम्भिक अनुमान छ र यो असोजसम्मको चाहिँ 2 अर्ब 35 साढे 3 अर्ब चाहिँ मोटामोटी चाहिँ क्षति भएको छ। बैठकमा सांसदहरूले बाढी र पहिरो प्रभावित नागरिकहरूलाई छिटोभन्दा छिटो राहत दिनुपर्ने र बाढीका कारण अवरुद्ध सडक सञ्जालहरूको निर्माण कार्यलाई तीव्रता दिनुपर्ने धारणा राखेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा संघीयता उल्टाउने प्रयत्न भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा पदम विश्वकर्मा साहित्य प्रतिष्ठान र नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा प्रचण्डले आफूलाई नै अपराधी साबित गरेर मुलुकमा संघीयता उल्टाउने प्रयत्न भएको बताउनु भएको हो। प्रचण्डले जातीय विभेदका लागि भएका विद्रोहलाई समेत बदनाम गराउन खोजेको समेत बताउनुभयो। दलित आदिवासी जनजाति महिलाका कुरा उठाएकै कारण आफूले अनेक आरोप खेप्नु परेको उहाँको भनाइ छ। प्रचण्डले जातीय विभेदको आन्दोलन सुरु गर्ने रोल्पा रुकुम जस्ता स्थानमा नै दलितसँग प्रेम गरेको आरोपमा मारिनु पर्ने घटना दुर्भाग्यपूर्ण रहेको धारणा राख्नुभयो। तर हामीले अनुचित व्यवस्थापन गरेका थिएनौं। तर जब यो समाजमा मुख्य मूलधार भनेका पार्टी मान्छे वर्गसँग हाम्रो समागम भयो अनि हाम्रो पनि बिस्तारै बिस्तारै ती अन्तर्जातीय विवाहहरू धेरै जसो भत्किने क्रम सुरु भयो। तल्लो जात अझ मलाई सबभन्दा बढी पीडा हुने त रोल्पा रुकुम जस्ता ठाउँहरू जहाँ सबभन्दा बढी दलितहरूलाई उन्मुक्ति दिनको निम्ति धेरै नेता कार्यकर्ताहरू जन्मे, धेरै त्यस खालका विद्रोहका कीर्तिमानहरू कायम भए, अन्तर्जातीय विवाहहरू भए। त्यही अहिले दलित केटासँग प्रेम गरेको विषयलाई लिएर केही दलित युवाहरू र अन्य युवाहरू मारिए। त्यही ठाउँमा मेरो लागि यो निकै ठुलो पीडाको विषय भएको छ। प्रतिक्रान्ति भने त यसरीको हेर्दा हेर्दै हुँदो रहेछ भयो। जुन पार्टीहरू, जुन नेताहरू, जुन व्यक्तिहरू पुरानै समाजमा 2-4 सुधारका कुरा गरेर भोट तान्ने मात्रै राजनीति गर्थे, तिनीहरूलाई त केही फरक परेको छैन। यो दलितहरू दलितै रहिराखुन्, बाहुन क्षेत्री नै भइराखुन्, माथि नै भइराखुन्, शासन गर्ने अधिकार माथिकालाई मात्र हुन्छ भन्ने ठान्ने पार्टी छन्। तिनीहरूको लागि त केही फरक परेको छैन, बरु राम्रो भएको छ। तिनीहरूले यो संघीयता उल्ट्याउन चाहेका छन्। यो जातीय विभेदको अन्त्य गर्ने भएर भएको विद्रोहलाई बदनाम गर्न चाहेका छन्। सबैले मिलेर प्रचण्डलाई अपराधी नै हो भनाउन चाहेका छन्। यसले चाहिँ दलितहरूलाई उठाएर हामीलाई हैरान पारे, आदिवासी जनजाति उठाएर महिलालाई 35% के रे भनिदिएर। तपाईँले देख्नुभयो नि हिजोका सरकारका कतिपय ठुल्ठुला महान विद्वान ब्युरोक्रेसीका ठुला भन्नेहरू चाहिँ माओवादी नसकिँदासम्म यो देशले सुख पाउँदैन भनेको सुन्नु भएको छ नि हिजो अस्ति मात्रै। कोन ती मान्छेहरू
भन्दा यो सामाजिक विभेदलाई उचाउने, सामन्ती उत्पीडन र अत्याचारलाई फेरि पुनर्स्थापित गर्न चाहने, महिलालाई विशेषाधिकार दिने या महिलाको प्रतिनिधित्व, दलित महिलाको प्रतिनिधित्व राज्यका विभिन्न क्षेत्रमा हुनुपर्छ भन्नेहरूलाई सिद्ध्याएपछि हुन्छ के? तर दुर्भाग्य के छ भने जुन वर्ग समुदायको निम्ति भनेर हामी लडाइँ लड्यौँ, अहिले त्यो वर्ग समुदाय पनि प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र र शान्तिका लागि बन्दुकको व्यवस्थापन गरे पनि मूलधार भनिने पार्टीहरूले अझै पनि पुरातन सोचमा नै रहेको तर्क गर्नुभयो। कार्यक्रममा ज्योति स्पर्श र रातो बारुद पुस्तक लोकार्पण गरिएको थियो। कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादीले एमसीसी सम्झौता खारेजीको माग गर्दै मङ्सिर 4 गते काठमाडौँमा आम सभा गर्ने भएको छ। पत्रकार सम्मेलन गर्दै समाजवादीको यही कार्तिक 5 र 6 गते बसेको केन्द्रीय समितिको विस्तारित बैठकले आम सभा गर्ने निर्णय गरेको जानकारी दिएको हो। पार्टीका अध्यक्ष कर्णजित बुढाथोकीले बैठकले वैज्ञानिक समाजवाद स्थापनाको वर्तमान कार्यभार नामक राजनीतिक प्रस्ताव व्यापक छलफल गरी परिमार्जन सुझावसहित पारित गरिएको जानकारी दिनुभयो। उहाँले एमसीसी सम्झौता खारेजी अभियानलाई सहयोग गर्न मङ्सिर 4 गते पार्टीले आयोजना गर्ने आम सभामा सहभागी हुन सबैलाई आग्रह पनि गर्नुभयो। सामूहिक एकता, राष्ट्रिय एकता, सद्भाव हासिल हुने प्रकारको हुन्छ। त्यसपछि देशभक्त वामपन्थी संयुक्त मोर्चा निर्माणको हामीले आह्वान गर्छौँ, किनभने नेपालका जति पनि परिवर्तनहरू भएका छन् ती परिवर्तनमा देशभक्ति वामपन्थी प्रगतिशील शक्तिहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् र हामीले एउटा यति मात्र होइन, अब आम जनताको परामर्श, खबरदारी र आम जनताको सचेतना अब जरुरी भइसक्यो। राष्ट्रिय सुरक्षाको मामिलामा केवल संसदले मात्र निर्णय गर्ने होइन, जनताले निर्णय गर्न पाउनुपर्छ। त्यति मात्र होइन, अब यो व्यवस्थाको विषयमा पनि जनताले निर्णय गर्न पाउनुपर्छ र अब थुप्रै प्रकारका जो जल्दा समस्याहरू आइरहेका छन्, कोरोनाको कारणले जो प्रकारको सङ्कट आइरहेको छ, बाढी पहिरोका समस्याहरू आइरहेका छन्, सुकुम्बासीमाथिको हत्या गरिएको छ, यति मात्र होइन खुल्ला रूपमा वैदेशिक चलखेल भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब जनतालाई हामी खुल्ला रूपमा आह्वान गर्नको लागि हामी आमसभा गर्दैछौँ। त्यसो भएको हुनाले यी विषयवस्तुसँग समसामयिक रहेर हामीले 2 दिन व्यापक छलफल गरेर हामीले निर्णय गरेका छौँ, जुन निर्णय तपाईँको बिचमा हामी सार्वजनिक गर्न गइरहेको छौँ। पार्टीको आयोजनामा मङ्सिर 4 गते काठमाडौँ जाउँ, एमसीसी सम्झौता खारेजी अभियानमा सहभागी हौँ भन्ने मूल नाराका साथ राजनीतिक जनपरामर्श सम्मेलन र कम्युनिस्ट सम्मेलन आयोजनाको दबाव सिर्जना गर्न विशाल आमसभा आयोजना गर्ने निर्णय गरियो। उक्त आमसभा सफल पार्न सम्पूर्ण जनसमुदाय, राजनीतिक पार्टीहरू, शक्तिहरू, पत्रकार, नागरिक समाज, व्यवसायी, विभिन्न बौद्धिक व्यक्तित्वहरूमा आर्थिक, नैतिक, भौतिक सहयोगको अपिल गर्ने निर्णय गरियो। मङ्सिर 4 गतेको आमसभा तयारीको लागि पार्टी अध्यक्ष कर्णजित बुढाथोकी नेतृत्वमा 491 मूल व्यवस्थापन समिति, केन्द्रीय सचिवालय र विभाग गठन गरियो। उहाँले अन्य क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूबीच संयुक्त मोर्चा निर्माण गर्ने निर्णय गरेको बताउनुभयो। जनकपुरमा इन्जिनियर राजेश कुसावाहा दुर्व्यवहार घटनाको दोषीलाई कारबाहीको माग गर्दै नेपाल इन्जिनियर्स एसोसिएसनले काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको माइती घरमा भेला भएर एसोसिएसनले कर्मचारीमाथिको दुर्व्यवहार बन्द हुनुपर्ने र दुर्व्यवहार घटनाको दोषीलाई कारबाहीको माग गर्दै विरोध प्रदर्शन गरेको हो। जनकपुरमा कार्यरत राजेश कुशवाहालाई जनमत पार्टीका कार्यकर्ताहरूले जुन अपमान गरे, बाहिर सडकमा ल्याएर नाङ्गै बनाएर एउटा बिना कारण अब त्यसरी इन्जिनियरलाई अपमान गरियो, इन्जिनियर समुदायलाई अपमान गरियो, उसको विरोध स्वरूप गरिएको कार्यक्रम हो। गत कार्तिक 4 गते संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय जनकपुर धामका निमित्त आयोजना प्रमुख इन्जिनियर राजेश माथि सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले दुर्व्यवहार गरेको थियो। दोषीमाथि उचित कानुनी कारबाहीको माग गर्दै नेपाल इन्जिनियर्स एसोसिएसनले देशव्यापी रूपमा आन्दोलन गरेको हो। 5औं बाघबन्धु सेन्ट्रल साउथ एसियन आर्टिस्टिक जिम्नास्टिक च्याम्पियनसिपमा सहभागी हुन जाने नेपाली टोलीको विदाई गरिएको छ। आइतबार युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहत राजले
सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयको सभा हलमा आयोजित एक कार्यक्रमका बीच विदाई गर्नुभयो। 12 खेलाडीसहित 21 सदस्यीय नेपाली टोलीले सोमबार बङ्गलादेशको ढाका प्रस्थान गर्दैछ। अक्टोबर 26 देखि 31 तारिकसम्म हुने प्रतियोगिताको सिनियरतर्फ समान 4-4 पुरुष महिला तथा जुनियर पुरुषमा 4 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने नेपाल जिम्नास्टिक संघले जनाएको छ। विदाई कार्यक्रममा मन्त्री गहत राजले उच्च मनोबलका साथ खेल प्रदर्शन गर्न सुझाव दिनुभयो। खेल र खेलाडीको विकासका लागि सरकार सदैव सकारात्मक रहेको उहाँले बताउनुभयो। हामीले हाम्रो देशलाई कस्तो बनाउन सकिरहेका छौं त्यो समीक्षा हामी गरिरहेका छौं। तर हाम्रो देश संसारमा कतै पनि कसैको अधीनस्थ नबसेको देश हो। यो स्वतन्त्र सार्वभौम र कसैले पनि हामी कसैको अधीनस्थ बसेनौं। त्यसो हुँदाखेरि हामी संसारमा जहाँ पनि प्रस्तुत हुँदाखेरि हामी त्यो रूपले उच्च मनोबलका साथ प्रस्तुत हुनुपर्छ। म तपाईँ सबै खेलाडी हाम्रो साथीहरूलाई हाम्रो कोचहरूलाई र अफिसियल टिमलाई भन्न चाहन्छु कि तपाईहरू उच्च मनोबलका साथ हाम्रो इतिहासको विरासतलाई सम्झेर हामी हर ठाउँमा प्रस्तुत हुँदा त्यसरी हुनुपर्छ। खेलाडीलाई खेल खेल्ने बेला प्रतियोगिताको बेला उनीहरूलाई इमोसनमा लिनको लागि 10 दिन 15 दिन 1 महिना 2 महिना हामीले भयभरका विवसन दिने। जब खेल प्रतियोगिता सिद्धिन्छ त्यसै तिमीहरू बाबाआमाको छोराछोरी हो भनेर पठाइदिने है। अनि कसरी हामी त्यसबाट राम्रो रिजल्ट ल्याउन सक्छौं? हाम्रो अगाडिको प्रश्न हो यो है। कसरी राम्रो परिणाम ल्याउन सक्छौं? त्यसैले हामीले यो प्रश्न हामीतिर फर्काएको हो, तपाईहरुतिर होइन, खेलाडीतिर होइन, हामी व्यवस्थापकतिर फर्काएको प्रश्न हो यो। त्यसैले यो हिसाबले राज्यसँग सरकारसँग हामीले आफैतिर फर्काएको प्रश्न हो यो। त्यसैले यो कुरालाई सोचेर हामी अगाडि जान्छौं। च्याम्पियनशिपका सिनियर पुरुषमा उज्जवल तिवारी, सुमन तामाङ, सत्यनारायण मानन्दर र श्रीकृष्ण खरबुजा तथा महिलामा पिङ्की झाङ, रेशिका श्रेष्ठ, युस्का महर्जन र लुमिला मानन्दर रहेका छन्। जुनियर पुरुषमा रोहन बुढाथोकी, सुमन नापित, सुमित तम्खु र विपिन दोङ छन्। प्रशिक्षकमा राजेश्वर मान स्थापित, सजनी मानन्दर र देवकुमार महर्जन तथा व्यवस्थापकमा पूर्णमान वज्राचार्य छन्। अफिसियलमा सुनिल मानसिंह, परमेश्वर जोशी, कुशीमला आचार्य, दीपक कृष्ण प्रजापति र सुशील प्रकाश प्रधान रहेका छन्। ए डिभिजन क्लब मछिन्द्र क्लबले विमल घरती मगरलाई क्लबमा अनुमोदन गरेको छ। काठमाडौँमा आइतबार मछिन्द्रले विमलसँग औपचारिक रूपमा अनुबन्ध गरेको हो। क्लबका उपाध्यक्ष अनिल श्रेष्ठ र विमलले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौताको अवधि 1 सिजनको रहेको छ। फरवार्ड विमलले गत सिजन पनि मछिन्द्रबाट लिगको अन्तिम खेल खेलेका थिए। त्यस्तै उनले मछिन्द्रबाट मोफसलका केही प्रतियोगितामा सहभागिता जनाएका थिए। सम्झौतापछि विमलले टिमलाई उपाधि जिताउने प्रयास गर्ने प्रतिक्रिया दिए। यो वर्ष सुरुवातै खेल्ने प्रयास गर्ने र टिमलाई उपाधि जित्न सहयोग गर्ने उहाँले बताउनुभयो। विश्वास गरेर चाहिँ एउटा म्याच भए पनि खेलेर एउटा गोल्ड मेडल चाहिँ म चाहिँ पाउन सक्छु। कोच सबै मछिन्द्र क्लबको मेम्बरहरूलाई अब भनौँ न यो पालि पनि अब पहिलाको जस्तै एकदम राम्रो टिम बनिरहेको छ। अब म पनि केही भनौँ न पहिला लास्ट म्याच खेले पनि अहिले चाहिँ सुरुबाट नै एउटा राम्रो खेल्ने कोसिस गर्दैछु। टिमलाई चाहिँ भनौँ न हाम्रो टिम एकदम बलियो नै देख्छु मैले, किनकि पहिलाको डिफेन्डिङ एउटा च्याम्पियन भएदेखि झन् एउटा मनोबल हाई छ। जस एउटा केटाहरूको चाहिँ अब दाइहरू सबैहरू एकदम राम्रो नै देखिरहेको छ टिम चाहिँ। जस हाम्रो मेरो रणनीति भनेको चाहिँ अब टाइटल जित्ने नै हो र म टिमलाई चाहिँ सकेसम्म एकदम हेल्प गर्छु। धन्यवाद। भनौँ न जुन एउटा लामो समयपछि म फर्किँदैछु, जुन अब मछिन्द्र क्लबले चाहिँ म एकदम विश्वास गर्नुभएको छ। म आफूमा पनि केही अब भनौँ न
पहिलाको भन्दा चाहिँ बिग्नै पाएको छ जस्तो लाग्छ। जस लिग पर्फर्मेन्स चाहिँ राम्रै हुनेछ जस्तो लाग्छ। जस्तो एज ए प्लेयर सोच्नु पर्दा चाहिँ अब म चाहिँ अब टिममा भन्नुभयो अझै केही राम्रो हुन्थ्यो कि टिम मैले पनि केही पाउँथेँ कि जस्तो फिल चाहिँ हुन्छ होइन। अब गेम हो, गेममा अब हार्दिक भइहाल्यो। त्यस्तै क्लबका उपाध्यक्ष तथा म्यानेजर अनिल श्रेष्ठले विमलको आगमनले टिम बलियो बनेको प्रतिक्रिया दिए। यस सिजनको ए डिभिजन लिग कार्तिक 29 गतेबाट सुरु हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 557 जनामा कोरोना संक्रमण पुष्टि। सभापति र पदाधिकारीहरूको अयोग्यताकै कारण पार्टी अवैध हुने अवस्थामा पुगेको टिप्पणी। बाढी र पहिरो प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन सरकारलाई निर्देशन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.